Namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri, your कार्यक्रम. You know this is What the Fluff. Oh, welcome to What the Fluff. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, त्यो छ नि त्यसले आफ्नो स्वरूप बदलेर उपस्थित भइसकेको खबर मैले त पाइसके, तपाईहरुले पनि पाइसक्नु भयो होला हैन? यस, त्यो के त्यही, त्यसको त नाम पनि लिन मन लाग्दैन मलाई। मर्न नसकेको कोरोना। मरिजा कोरोना। यस, त्यही कोरोनाले आफ्नो स्वरूप, आफ्नो व्यवहार परिवर्तन गरेर नयाँ स्वरूपका साथ उपस्थित भइसक्यो। यहाँ हामी भने त्यही पुरानो व्यवहारका साथ हिँडिरहेका छौं। हामीमा केही सुधार भएको छैन, केही चेन्ज भएको छैन। हामीमा पनि त्यही व्यवहार अझै पनि छ। यहाँ मलाई त के हुन्छ र, दिनकै एक्सर्साइज गर्छु, डाइट पेलेको छु, भित्रबाट बलियो भएको छु, मलाई त के हुन्छ र, त्यो त अलि कमजोर थियो, भित्र विभिन्न किसिमको रोग लाग्यो, त्यही भएर त्यसलाई समातेको हैन। जतिकै बलियो भए पनि तपाईलाई समात्न सक्छ। त्यसको समाताइबाट बच्न चाहनुहुन्छ भने विचार पुर्याउनुस्। यु हेभ टु थिंक सिरियसली। म बलियो छु नि त भन्ने मान्छेहरूलाई नै कमजोर बनाएर सिधाइदिएको हो। खबर त तपाईले थाहा पाउनु भयो होला। यहाँ सिरियसली म्यान, अर्को एउटा जमात छ जसले भन्छ वहाँ भ्याक्सिन आइसक्यो दुईटा, मलाई के हुन्छ, आइजो कोरोना सिंगल खेल्छस् आइजो भनेर बस्ने जमात पनि छ। तपाईहरुलाई यो जानकारी होला कि दुईटै भ्याक्सिन हानिसके पश्चात पनि त्यसले असर गर्न सक्छ। त्यसले तपाईलाई बिगार गर्न नसक्ला, तर तपाई करियर भएर बोकेर तपाईको घर परिवारमा सरेर उहाँहरुलाई चाहिँ बिगार्न सक्नुहुन्छ। त्यसकारण विचार गर्नुस्। त्यो मर्न नसकेको कोरोनाले मान्छे मार्नको निमित्त आफ्नो नयाँ स्वरूप, आफ्नो नयाँ व्यवहार लिएर उपस्थित भइसकेको छ। हामी अझै त्यही पुरानो व्यवहारमा बसिरहेका छौं, त्यही पुरानो व्यवहारका साथ हिँडिरहेका छौं भने इट इज हार्ड टु सर्भाइभ माई फ्रेन्ड। के तपाईलाई फेरि पुरानै स्टाइलको लकडाउन लगाउनु पर्ने हो? भन्नुस्। त्यही जालबाट खोलेर हेर्दाखेरि कोरोनाको भन्दा पनि पुलिसको डर भएको लकडाउन चाहिएको तपाईलाई। बाटोमा हिँड्दाखेरि कोरोनाले छोस् नछोस् पुलिसको भाटाले छुनु परेको हो तपाईलाई। यदि त्यस्तो चाहनु हुँदैन भने लेट्स बी अवेयर माई फ्रेन्ड, लेट्स बी अवेयर। वी हैव टू ब्रेक द चेन। यस, हामीले चेन ब्रेक गर्नुपर्छ। त्यसको निमित्त व्यक्ति बीचको दूरी कायम राखौं। हो, मन आतिन्छ यार, कति दिन यसरी, तर अब केही समय हामीले धैर्य धारणा राख्नै पर्छ। धैर्यता गुमाउनु भयो भने ज्यान गुमाउन सकिन्छ, सिधा कुरा छ भाइ। यहाँ तपाईले धैर्यता गुमाउनु भयो भने ज्यान गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यही भएर म भन्दैछु, प्लिज ladies and gentlemen, let's break the chain. All right, let's break the chain. Allah bani, let's go for the break. Yeah, we'll be back. There is a lot more when we come back. Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं। समाचार यस प्रकार छन्। बालुवाटार न बालकोट, यो समाचार कोसँग सम्बन्धित छ जान्न चाहनुहुन्छ? संसद र सरकारलाई जीवनदान दिने श्री माधव नेपालज्यूलाई पुरस्कृत गर्न श्री देउबाज्यू र श्री दाहालज्यू उत्साहित हुनुहुन्छ। उता सार्वजनिक तिरस्कार गरे पनि नेपाललाई स्वीकार्ने नाटकीय बोर्डको प्रतीक्षामा चाहिँ ओलीज्यूहरू छ।
अब माधव कुमार नेपालज्यू नै कन्फ्युज हुनुहुन्छ। म त दो बाटोमा परेको छु, बालकोट जाउँ कि बालुवाटार जाउँ। अब दुईटैलाई मिलाएर बाबा बन्ने विचारमा हुनुहुन्छ। बालकोटको बा र बालुवाटारको पनि बा, बाबा। यस, पहिला एकजना बा मात्रै हुनुहुन्थ्यो, दुईटैलाई मिलाइसकेपछि म स्वयं बाबा हुन्छु भन्ने कुरामा विश्वस्त छु। ऑल राइट, विश यू ऑल द बेस्ट फॉर योर पॉलिटिकल करियर सर। बहुत कन्फ्युजन छ भगवान। माधव कुमार नेपालज्यूलाई जस्तो कन्फ्युजन कसैलाई पनि नहोस् भनेर हामी भन्न चाहन्छौँ। विश यू ऑल द बेस्ट। रविन्द्र मिश्रज्यूलाई पाण्डे सहित 4 नेताको काउन्टर उल्टो हिँडेर अगाडि बढिँदैन भन्ने उहाँहरूको तर्क। ओके, यो साझा पार्टी होइन, खासमा यो चाहिँ यहाँ हेर्नुहोस्, विवेकशील साझा पार्टी हो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्राको दस्तावेजलाई काउन्टर दिँदै उही पार्टीका 4 नेताले नयाँ प्रस्ताव हाल्नुभएको छ। उहाँहरूको भनाइअनुसार लोकतन्त्रमाथि प्रश्न गर्दै हिँड्नु र शाही तन्त्रका पाउमा वैकल्पिक राजनीतिलाई समर्पित गर्नु हाम्रो कार्यभार होइन, यो प्रस्तावमा भनिएको छ। यसरी प्रस्ताव राख्ने महानुभावहरू हुनुहुन्छ पार्टीका संयोजक मिलन पाण्डेज्यू, सचिवालय सदस्य केशव दाहालज्यू, त्यसै गरी डाक्टर राजेन्द्र बङ्गेनीज्यू र मेयरको निमित्त उठ्नुभएकी श्री रन्जु दर्शनाज्यू। उहाँहरूले आफ्नै पार्टीका अध्यक्षले हालेको प्रस्तावित दस्तावेजमा काउन्टर हानिदिनु भएको छ। यो कस्तो पार्टी हो भने यो धेरै दिमागवालाहरूको पार्टी जस्तो लाग्छ क्या मलाई, धेरै दिमागवालाहरूको पार्टी। त्यही भएर हाम्रो तराईतिर भन्छ कि ज्यादा जोगी मठ बिगार्छ। त्यसकारण पहिला आफ्नो आफ्नो कुरा मिलाउनुहोस्। आफ्नो एक ढिक्का कुरा राख्नुपर्ने ठाउँमा आफ्नै कुरा बाजिएर आइसकेपछि कस्तो आवाज निस्किन्छ होला। ओके, हामी पहिले यो कर्कसबाट प्रताडित छौँ। तपाईहरूको त केही चिज मिलेर आओस्। साझा पार्टी विवेकशील देखियो विवेक तपाईहरू बीचको। विश यू ऑल द बेस्ट। 8 करोड भुक्तानी भएको सिटी स्क्यान मेसिनको पत्तो छैन। मेडिकल उपकरण खरिद ठेक्कामा लाखौंको कमिसन, सम्झौता बमोजिम उपकरण आपूर्ति नगर्दा पनि ठेकेदारलाई भएन कारबाही। 76 करोड लागत भवनको 2 अर्ब 33 करोडमा ठेक्का, म्याद थप्दा पनि अपुरै। यो सबै घटना, एक्चुअली यो दुर्घटना कहाँ भएको हो भनेर भन्दा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। ए भगवान, ए मानिस जो यो कार्य गर्दैछ, यो घिनलाग्दो कार्य गर्दैछ, उहाँहरूले एउटा कुरा विचार गर्नुहोस् कि यो स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि एक आदर्शवान नेताको नाम जोडिएको छ, बीपी कोइराला। उहाँको नाम जोडिएको यस्तो ठाउँमा शुद्ध कमिसन क्वाप्लाक। व्हाट इज दिस? माथिबाट बीपीले हेर्दा पनि उहाँको शुद्ध बीपी हाई भइसक्यो होला। ए भगवान, के गरे यो? बीपी को पनि बीपी हाई भइसकेको अवस्थामा तपाईहरुलाई पाप लाग्न सक्छ यार। यस्तो नगर्नुस् प्लिज।
हेर्नुहोस् त 8 करोड भुक्तानी भएको सिटी स्क्यान मेसिन आएकै छैन। के त्यो सिटी स्क्यान मेसिन भनेको बजेर बजाउने सिटी हो भने 76 करोडमा हुने भवन बन्ने भवनलाई 2 अर्ब 33 करोड दिँदा पनि र म्याथ थप्दा पनि बनाएको छैन। गरे के हे भगवान, हे बिपी, तपाईको सिद्धान्तबाट सारा नेपालीहरू प्रभावित भएका थिए, मक्ख थिए, ढुक्क थिए। तर हेर्नुहोस् त, तपाईकै नाम जोडेको ठाउँमा यस्तो हुँदैछ। प्लिज यी सबै भाइरस जस्ता देखिने भाइरसहरूलाई श्राप दिनुस्। यिनको साथ पुस्दै दुःख पाओस्। लजा माथिबाट श्राप आउँदैछ है, पाप लाग्छ है। पाप र पुण्य भनेको यही धरतीमा देख्नुपर्छ है। प्लिज प्लिज डोन्ट डु दिस। माथिबाट श्राप दिएको पाप त एउटा छँदैछ, फेरि जनताले पनि लाइभ श्राप दिन थाले भने के हुन्छ विचार गर्नुहोला। माओवादी बैठकमा नेताको धम्की, मन्त्री नबनाए आत्महत्या गर्छु। ओके, यहाँ हेर्नुहोस्, यहाँ शेरबहादुर देउवा नेतृत्व सरकारमा पठाउने मन्त्रीबारे टुङ्गो लगाउन आयोजित बैठकमा सिन्धुलीबाट प्रतिनिधित्व गर्दै सांसद गजु रेलज्यूले यस्तो अनौठो किसिमको धम्की दिनुभएको छ। यो कस्तो धम्की हो? माओवादीको बैठकमा नेताको धम्की कि मन्त्री नबनाए आत्महत्या गरिदिन्छु। यो हत्यासँग रिलेटेड भएर, हत्यासँग जानकार भएकै भएर होला कि उहाँ अहिले हत्याको अगाडि आत्मा भन्ने शब्द जोड्नु भएको छ। पहिला हत्या मात्र हुन्थ्यो, अब नदिए आत्महत्या गर्छु भनेर धम्काउँदै हुनुहुन्छ। आई थिङ्क दिस इज द गुड चोइस। Yeah, you can go for it. At least try. Then you can feel how do people feel when they are dying. All right? You can try it once. Let's have an unsuccessful try. Wish you all the best. Hotel bata 200 dose खोप बरामद। ये भगवान, झापा बिर्ता मोडको एक होटलमा लुकाइएको 200 डोज खोप प्रहरीले बरामद गरेको छ। के हो यो यार? यहाँ खोप लाउन नपाएर मान्छेहरू प्रताडित भइरहेको अवस्थामा होटलमा खोप भेटिने। यो खोप जसले त्यहाँ लगेर लुकाएको हो, जसले लुकाएको हो, औषधि बिनाको खोपले तिनीहरूको पछाडिपट्टिको गालामा खोप्दै हुन्छ। प्रभु, खोप्दिउँ र एकपटक होइन, त्यो पछाडिको गालामा 100 पटक खोप्दिउँ। यहाँ मजाले खोप्दिउँ, खोपले खोप्दिउँ, बेसरी घोप्दिउँ। अनि थाहा हुन्छ त्यो खोप घोप्न नपाएर पीडित यी मानिसहरूको खोप लुकाउँदाखेरि के हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। यी जति पनि खोप लुकाएका मानिसहरू छन् तिनीहरूको पछाडिको गालामा बेसरी घोप्दिउँ औषधि बिनाको खोपले, अनि थाहा हुन्छ। पापीहरू। युएन मिसनको प्रश्नपत्र एसपी को टेबलबाट हवलदारकोमा पुगेपछि के भगवान, प्रहरी प्रधान कार्यालयले लिएको युएन शान्ति मिसनको परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको थाहा भएको छ। प्रधान कार्यालयले गत शुक्रबार र शनिबार 2 चरणमा शान्ति मिसन जाने प्रहरी जवानदेखि प्रहरी वरिष्ठ उपरीक्षकको परीक्षा लिएको थियो। प्रधान कार्यालयका अनुसार शनिबार बिहान लिन लागिएको परीक्षा अगावै राति प्रश्नपत्र लिक भएको थियो। प्रश्नपत्र लिक होला कि भनेर पुलिस खटाउनु पर्ने अवस्था हुन्छ।
साधारण किसिमको जाँच दिँदाखेरि त पुलिस देखिसकेपछि मान्छेले चिट लुकाउँछ भनेपछि प्रहरीबाटै प्रश्नपत्र लिक हुने यो कस्तो किसिमको जाँच हो भगवान? यो हाम्रो देश हो नेपाल, जहाँ प्रहरी प्रधान कार्यालयबाटै प्रश्नपत्र लिक हुन्छ। यसरी लिकमा संलग्न भएका सम्पूर्ण प्रहरीहरूलाई सामाजिक तौरले हामीले लिक गरिदिउँ अनि थाहा पाउन सकिन्छ कि प्रहरीको ड्रेसमा पनि चोर लुकेका हुन्छन् भनेर। सबै प्रहरी चोर हुँदैनन्, तर चोरले पनि प्रहरीका ड्रेस लगाएका हुन्छन्। याद गरौँ, चोर पुलिस, प्रश्नपत्र लिक गर्ने चोर पुलिस। इमानदार पुलिसलाई त सलाम छँदैछ, तर पुलिसको ड्रेस लगाएर चोरी गर्नेलाई हामी भन्न चाहन्छौँ ठुक्क चोर पुलिस, लज्जा। दर्शकवृन्द, हामीले प्रहरी प्रधान कार्यालयबाटै प्रश्नपत्र लिक भएको दुःखद समाचार त भन्यौँ। अब अर्को एउटा दुःखद समाचार भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ, जहाँ एक पिताले आफ्नो पुत्रलाई धोका दिएको भन्दै बजाइरहनु भएको छ र राम्रोसँग बजाइरहनु भएको छ। खास के धोका दिनुभएको रहेछ उहाँको पुत्रले? जान्न चाहनुहुन्छ? हेरौँ। हात मारा, हात तल राख, हात तल राख, हात तल राख, हात तल, हात तल, हात तल, हात तल, हात तल, हात तल, तल। यो के हो? यो के हो? यो के हो? यो के हो? स्टाइल हो के बाबा? स्टाइल स्टाइल? यो कहाँबाट आयो स्टाइल भयो? यो कस्तो स्टाइल भयो? यो कसले बनाएको स्टाइल भयो? नयाँ पेसन। कापी किताब दिएछु त मैले कोर्नु भयो। निधारमा कोर्ने। सिधा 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 टाउको माथि, टाउको माथि। नेपालीको छोरो, टाउको माथि, टाउको माथि। शिर उच्च। तँलाई भात मारा, मोको भन, बुवा मोको भन, अनि बुवाले भने नमान्ने तँलाई आइया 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 आइया। स्मार्ट वाच भात मारा, स्मार्ट वाच लाएर ओभर स्मार्ट हुने। गल्ती भयो। ह्यान्ड्स डाउन। ओहो, ब्रेसलेट वाला है। ह्यान्ड्स डाउन। होइन, अघि नैदेखि देखिरहेको छु। किन कुटेको भने? किन कुटेको रे? किन कुटेको रे? किन भनेर फेरि तपाईले मैले यसलाई किन कुटेको भन्ने कारण याद दिलाउनु भयो। फेरि किन यसरी कुट्छ छोरोलाई? ठिक भन्नुभयो तपाईले। छोरोलाई यसरी कुट्छ भनेर भन्नुभयो। मैले यसलाई यसरी कुट्नु हुन्थेन। हो, यसलाई मैले यसरी कुट्नु हुन्थेन। यसलाई त यसरी कुट्ने हो। फेरि होइन भने के गरे? यसरी छोरोलाई यतिकै पिट्ने? यतिकै पिट्ने। आफ्नो छोरोलाई यतिकै नपिटे के
पैसा तिरेर पिट्ने होइन के गल्ती गर्यो भने उसले कुटेछ तपाईँले के गल्ती गरिस् भन् यो झुसवाला माइकलाई बता के गल्ती डाक्टर बन्छु भनेको अब बन्दिन डाक्टर बन्छु भने त राम्रो कुरो गरिरहेछ त छोरो त ए झुसवाला माइक भाइ त बढी जान्ने नहुनुहोस् है तपाईँ बढी जान्ने नहुनुहोस् डाक्टर बन्छु भनेको राम्रो छ ल ठिक छ डाक्टर बन्छु भनेको राम्रो छ अरे ल स्ट्रेट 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 ह्यान्ड्स डाउन डाक्टर बन्छु भने त ठिक छ अरे डाक्टर बन्छु भनेर यसले के गर्छु भनेर सोध्यो न के गर्छु भने भन्नुहोस् त के गर्छु भने हो यसले होइन के गर्छु भने हो त्यस्तो अब गर्छस् यसले के भन्नु थाहा छ डाक्टर बनेर कोरोनालाई सिद्धाउने औषधि बनाउँछु रे राम्रै कुरो गर्यो त डाक्टर बनेपछि कोरोना औषधि बनाउँछु भन्छ साइलेन्स साइलेन्स ह्यान्ड्स डाउन स्ट्रेट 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 यसले यसको अनुहार हेर्नुहोस् लुक एट हिज फेस लुक एट हिज कुण्डल लुक एट हिज ब्रेसलेट लुक एट हिज ड्रेस यो हाउ भएको केटोले +2 पास गर्न सक्थ्यो होइन नसके भए त डाक्टर पढ्छु भन्दैन थियो होला नि त कसरी पास भयो सोध्नुहोस् न त कसरी भयो त यहाँ सुन्नुहोस् यो 11मा त्यही कोरोनाका कारणले गर्दा जाँचै नदिकन पास भयो त्यो 12 पनि त्यही कोरोनाका कारणले गर्दा जाँचै नदिकन पास भयो जसको कारणले पास भयो त्यसैलाई नै भन्छ फेल गर्ने त्यसैलाई सिद्धाउने भन्छ यो कति जान्ने पल्टेको हेर्नुहोस् त अब जसले यसलाई बचायो त्यसैलाई ध्वस्त पार्ने त्यसलाई सिद्धाउने भन्ने त यो त भएन यो त धोकेबाजी भयो अनि धोका दिने काम गर्ने जसले यसलाई बचायो त्यसलाई धोका दिने भोलि त मैले यसलाई जन्माएको यसले मलाई नै सिद्धाउला भनेपछि त यसलाई मैले पहिले सिद्धाउने रिहर्सल त दिनु पर्यो नि फेरि हाम्रो जस्तो देशमा स्ट्रेट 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 ह्यान्ड्स डाउन ह्यान्ड्स डाउन ह्यान्ड्स डाउन फेस अप फेस अप फेस अप ओके हाम्रो जस्तो देशमा डाक्टर बन्छु रे डाक्टर बन्न सजिलो छ डाक्टर बनेर छिसिक्क केही भएर नचाहँदै बिरामीलाई केही भयो भने त्यसपछि कति ढुङ्गा मुढा खानुपर्छ कति गुस्सा खानुपर्छ कति थप्पु खानुपर्छ रिहर्सल गराएको क्या यसलाई अब त डाक्टर बन्छस् नो बाबा नो भेरी गुड जसले तँलाई +2 पास गरायो त्यसैलाई सिद्ध्याउँछस् नो सरी बाबा सरी सो एउटा कुरा के भन्दाखेरि मैले अहिले भन्न खोजेको चाहिँ स्पष्ट कुरा अनेस्टी इज द बेस्ट पोलिसी जसले तपाईँलाई बचाइरहेको छ त्यसलाई तपाईँले पनि बचाउनु पर्छ हैन खासमा कुरा के भन्दाखेरि अब छोरोले कोरोनाको औषधि बनाउँछु भन्दाखेरि त एकदमै खुसी लाग्यो मलाई तर यो मोरो पास भएको भने त्यो कोरोनाको कारण जाँच नभरो अनि यसरी औषधि बनाएर कोरोनै सिद्धाउँछु भन्दाखेरि पनि एक प्रकारले खुसी भए पनि अर्को प्रकारले चाहिँ कता कता धोका दिने बानी यसको बढ्दै गएको पो हो कि जस्तो महसुस भएर यसलाई धोका दिनु हुँदैन है भन्ने कुरा सिकाउनको निम्ति हल्का रिहर्सल दिएको अब यसलाई कुट्दा चित्त त आफ्नो नि दुख्या छ नि तर छोरा होस् कि कोही होस् धोका दिनेलाई चाहिँ अब छोडिँदैन त्यसकारण छोरोलाई त धोका दिने नियत देखेपछि छोडिएन भने जसलाई भोट दिएको छ तिनीहरूले पनि धोका दिने नियत राख्यो भने त के गरिन्छ भन्ने कुरा बुझ्नुभयो होला नि त अहिलेको मेरो पर्फर्मेन्सबाट सो बी अनेस्ट ओके सो द्याट यु क्यान वाक विथ यर स्ट्रेट फेस स्ट्रेट फेस स्ट्रेट फेस All right, ladies and gentlemen, यो धोखाधडीको समाचार पछि भने हामीले अन द अदर साइड अफ द न्युज सकाएका छौँ अब हामी सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईलाई देखाउँछौँ वाच सोशलमा
दर्शकवृन्द, अहिले ओलम्पिकको वातावरण छ। यही ओलम्पिकमा रिवार्ड पछि भुसुनाले विनरलाई दिएको सकस हेर्न चाहनुहुन्छ? यो खास भुसुनाहरू ती हारेका खेलाडीहरूले छोडेको आशंका गरिएको छ। कस्ता छ त दृश्य, हेर्न चाहनुहुन्छ? हेरौँ। Ladies and gentlemen, these top 8 gymnasts are also qualified to take part in the FIG All-Around World Cup Series. यो ग्रीन रिक्सा हेर्नुहोस्, मलाई लाग्छ यी चालकले एउटा मिठो सन्देश दिइरहेका छन् कि यो संसारलाई बचाउनु छ भने हरियाली बचाउनुहोस्, रुख रोपौँ, वृक्षारोपण गरौँ। हेरौँ उहाँले आफ्नो रिक्सालाई नै कसरी ग्रीन बनाउनु भएको छ। यसरी सरकारी मोटरसाइकल दुरुपयोग भएको देख्दा मलाई त दुःख लागेको छ। तपाईलाई कस्तो लागेको छ? हेर्नुस् यो दृश्य अनि आफै भन्न सक्नुहुन्छ तपाईलाई कस्तो लागेको छ भनेर। हेरौँ। यो घर बनाउने इन्जिनियर महानुभावज्यूलाई र ठेकेदार महानुभावज्यूलाई ग्रान्ड सल्युट दिन चाहन्छु। यो ढोकै ढोका राखेको घरबाट निस्केर उहाँ कहाँ जान खोज्दै हुनुहुन्छ र यो ढोका कहाँ जान्छ? हेरौँ। एउटा स्टेटमेन्टले सामाजिक सञ्जाल तातिएको छ। यो स्टेटमेन्ट डाक्टर महावीर पुनज्यूको हो। उहाँ भन्दै हुनुहुन्छ कि अब कस्तो होला त्यो कार्यक्रम जो न्यूनतम हुन्छ, यस्तै किसिमको भनाइ उहाँले आफ्नो सामाजिक सञ्जालमा अभिव्यक्त गर्नुभएको छ। हेरौँ। नेपाली क्रिकेट टिमका मेरुदण्ड भनेर चिनिएका एक खेलाडी, जसलाई देखिसकेपछि खेलाडीहरूप्रति विश्वास जागेर आउँछ, जसलाई देखिसकेपछि हामीले जित्न सक्छौँ भन्ने विश्वास जागेर आउँछ। ऊ खेलका प्रतीक मात्र हैनन्, त्यो खेलप्रतिको विश्वासको प्रतीक हुन्, त्यो आत्मबलको प्रतीक हुन्। ती खेलाडी, ती क्रिकेटका महान खेलाडी श्री पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिनुभएको छ। यो अलिक चाँडै भयो कि जस्तो हामी सबैलाई लागेको छ। तर तपाईले चालिएको यो कदमबाट हामी कता कता दुखी भए पनि तपाईलाई तपाईको आगामी दिनको निमित्त शुभकामना दिन चाहन्छौँ र भन्न चाहन्छौँ, थ्याङ्क यू भेरी मच मिस्टर पारस खड्का फर कन्ट्रिब्युटिङ योर entire life, your youth, for the cricket. Thank you very much. We are proud of you, and we will be always proud of you. You are always there with us in a cricket. जब जब क्रिकेट को नाम लिन्छ, नेपाली क्रिकेट को नाम लिन्छ, त्यस वखत पारस खड्काको नाम बडा सम्मानजनक तरिकाले लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौं. All right, ladies and gentlemen, on the other side of the news and What's Social 89. Next week we'll be back with a lot more information along with the entertainment. Till then, you do take care of yourself and keep on watching What the Flap. Yes, we're going for our second commercial break, and I promise there's a lot more when we come back.
Hello, welcome back after the second commercial break. Ladies and gentlemen, tonight we do have one very, very special and interesting guest. He is none other than Mr. Nepal 2019, Mr. Santosh Upadhyay. Sir, welcome to our show. Thank you so much, sir. So, one very interesting thing that you are a Mr. Nepal, right? Hazur. Another interesting thing is you're a doctor as well, right? Yeah. So, you're a medical doctor. Hazur. So, what is this? Being a medical doctor, तपाईं चाहिँ Mr. Nepal हुनुभयो. हजुर. So, किन यो डक्टरी पेसा त राम्रै चलिरहेको थियो होला जाँच्ने बिरामी हैन? हजुर. अब हुन्छ नि most of the time doctors are like equivalent to the भगवान हैन? भगवान भइरहेको बेलामा त्यो चित्त नबुझेर फेरि मिस्टर नेपाल भनौँ जस्तो यो किन लागेको सर तपाईलाई? हजुर यस्तो हो खासमा नेपाललाई चाहिँ प्रतिनिधित्व गर्न पाउँछ मिस्टर नेपाल भइसकेपछि अनि यो मैले आफ्नो डक्टरी पेसालाई पनि यो सँगै जोडेकै छु जस्तै कुनै आफ्नो कजमा चाहिँ मिस्टर सुप्रानेसनलमा मैले त्यो प्रतिनिधित्व गर्न पाउँदाखेरि संसारभरि नै चेन्ज ल्याउन सकिन्छ कि डक्टर भएर त मैले एक दुईटा बिरामी जाँच्ने हो ओके तर यहाँ हामीले त्यो सिस्टममै चेन्ज ल्याउनलाई हेल्थ एजुकेसन एन्ड इन्भाइरोमेन्टको सिस्टममै चेन्ज ल्याउन सकिन्छ भनेर चाहिँ मैले यो कजको लागि भनेर यो द्याट्स द कज जसमा चाहिँ तपाईले त्यो पेजेन्ट चाहिँ फाइट गर्दै हुनुहुन्छ हैन ओके सो दिस अ क्वेशन हजुर बिकज यो किन पनि आउन सक्छ भन्दाखेरि कज अफ जेलेसी हजुर आई एम नट डक्टर सो डक्टर बनेर सोसाइटीलाई बिकज यु नो इट्स टफ टु बी द डक्टर राइट बिकज मलाई थाहा छ किनभने सम अफ माई फ्रेन्ड्स आर डक्टर अनि उनीहरू कति पढ्नुपर्छ के छ भन्ने कुरा हुन्छ नि शरीरको नसा नसा अङ्ग पढ्दा टेक्नोलोजी पढ्दा हैन नयाँ नयाँ इन्भेन्सन पढ्दा हैरान भइरहेका हुन्छन् त्यो सबै पढेर बल्ल तल्ल डक्टर भएको मान्छे सोसाइटीलाई चेन्ज गर्ने हुन्छ नि आफ्नै जुन बिकज तपाईँको त्यो ज्ञानले तपाईँलाई एलिजिबल बनाएको छ द्याट यु क्यान चेन्ज द सोसाइटी इन अ वान लेभल एउटा लेभलमा त चेन्ज गर्न सकिन्छ नि त्यो गर्न छाडेर वा भनौँ त्यो नछाडिकन भए पनि तपाईँ मोर इन्टु द पेजेन्टको तर्फ जानुभयो हजुर यो चाहिँ किन यो प्रश्न किन सोधेको भन्दाखेरि एउटा कारण हजुर र त्यही प्रमुख कारण हो जेलसी I'm not the doctor. यस्तो हो के अरे मैले आफ्नो पेसा त त्यागेकै छैन म त्यो हजुरले भनिराख्दाखेरि चाहिँ मैले आफ्नो त्यो पढेको बेलाको त्यो डिफिकल्ट सिचुएसन्सहरू मलाई थाहा छ त्यो ठ्याक्कै स्मरण गर्दै थिएँ मैले काम गर्दाखेरि मैले त्यो पेसामा पनि उत्तिकै इन्जोय गर्छु अघि भने जस्तै के भने यो पेसामा चाहिँ हामीले लिमिटेड नम्बरलाई ट्रिट गर्न सक्छु मैले म अलिकति बढी महत्त्वकांक्षी भएको हुँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ तर मलाई चाहिँ अलि बिगर चेन्ज ल्याउनलाई चाहिँ यो प्लेटफर्म राम्रो लागेर नै म यता आएको र म यहाँ लामो समय पनि बस्दिनँ मेरो अब यो एउटा अन्तिम कम्पिटिसन हुन्छ होला अनि त्यो सकिसकेपछि म फेरि आफ्नो पेसामा र समाजको लागि फेरि त्यो बिरामी जाँच्ने जुन हजुरले भन्नुभएको छ त्यो पार्टमा त्यो म इन्जोय नै गर्छु म त्यसमा फर्किन्छु फेरि प्रमिस एकदम ब्याक हजुर फेरि यस्तो पनि नहोस् कि तपाईँ डक्टर भइकन अब चाहिँ मिस्टर नेपाल भन्नुभयो त्यसपछि सुप्रानेसनल के अरे मिस्टर सुप्रानेसनल हुनतर्फ अग्रसर भइरहनु भएको छ त्यो पनि प्राप्त होस् तपाईँलाई हाम्रो शुभकामना तर त्यो प्राप्त भइसकेपछि फेरि होइन अब म एउटा किताब लेख्छु जसको कारणले गर्दा समाजमा परिवर्तन आउँछ र म किताबतिर लेख्न जान्छु त्यस्तो त छैन नि सर अब यस्तो भयो कस्तो जिन्दगीमा चाहिँ हजुरको थुप्रै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ कि मैले चाहिँ कुनै पनि कुरामा बााउन्ड्रीमा आफूलाई राख्न नै चाहदिनँ ओके हामीले जति पनि अब एउटा जीवन छ जति सकिन्छ एक्सप्लोर गर्दै जाने हो कुनै बेला मैले बुक लेखेर कन्ट्रिब्युट गर्न सक्यो भने गरौँला मैले हुन त मेडिकल इन्ट्रान्सको बुक चाहिँ लेखेको छु है फेरि ओके मेडिकल इन्ट्रान्सको बुक चाहिँ लेख्नु भएको छ ओके त्यो चाहिँ लेखेको छु त्यो र यो फिल्डभन्दा अलिकति रिलेटेड अरू किसिमको पनि लेख्न सकिन्छ म चाहिँ त्यो कुरामा आफूलाई एकदम ओपन राख्न चाहन्छु ओके र रमाइलो पार्ट के भने योभन्दा अगाडिको मिस्टर सुप्रानेसनलको विनर पनि आइसियु नर्स हुनुहुन्थ्यो युएसको ओके उहाँ चाहिँ नेट सङ्कोभिच भन्ने हुनुहुन्छ ओके हि इज वर्किङ सकाएर पेजेन्ट अहिले अब Is it especially made for the medical people? No, not at all. Okay, sir. एउटा कुरा अब we have talked to so many Miss Nepal. हजुर हैन जस्तो एउटा कुरा चाहिँ
मिस नेपालको निमित्त चाहिने चिजहरूको रिक्वायरमेन्ट्सहरू हेर्ने हो भने दे निड टु बी इन्टेलिजेन्ट, स्मार्ट एन्ड ब्युटिफुल एज वेल। तर ब्युटीको सेगमेन्ट चाहिँ म भन्न चाहदिनँ बिकज सबैजना सुन्दर हुनुहुन्छ, तर एउटा मापन गरेको सुन्दरता यति हाइट हुनुपर्ने यो चिज चाहिँ उहाँहरूको एउटा बेसिक रिक्वायरमेन्ट्स बनाउन त्यो छ मिस नेपालमा, राइट? मिस्टर नेपाल बन्न चाहिँ के चाहिन्छ सर? लगभग सेम नै हो। लगभग सेम। पुरुष हुनु पर्यो तर। पुरुष। ओके। सो के हुनुपर्छ मिस्टर नेपाल? क्राइटेरियामा अब हाइट चाहिँ 5 फिट 7 इन्च मिनिमम भन्छ। ओके। अब बिस्तारै त्यो ट्रेन्ड पनि चेन्ज हुँदैछ। हजुरले भने जस्तै अब ब्युटी अथवा हाइट यो सबै कुराहरू चाहिँ कम्पेरिटिभ हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? जेनेटिक आउने कुराहरू हो नि त। त्योभन्दा बाँकी स्मार्ट हुनु पर्यो। नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने मान्छे चाहिँ खोजी हुन्छ जस्तो लाग्छ मलाई। So that will be not only physical but along with the mental smartness, होइन? Okay, so त्यो तपाईहरुमा पनि अप्लाई हुन्छ? हजुर। Okay, so Miss नेपालमा चाहिँ I think is it still there or no? I don't know, like हुन्छ नि, or Miss World मा चाहिँ छ क्या सायद, like just to show the हुन्छ उहाँहरुको फिगर कस्तो छ भनेर एउटा जुन चाहिँ नि स्विमवेयर राउन्ड चाहिँ लाउनुहुन्छ उहाँहरुले। तपाईहरुकोमा चाहिँ के? हाम्रोमा चाहिँ स्विमवेयर, उहाँहरुको चाहिँ बिकिनी राउन्ड हुन्छ। बिकिनी राउन्ड, तपाईहरुको चाहिँ स्विमवेयर। एउटा स्विमवेयर राउन्ड हुन्छ। अब यसको क्राइटेरिया चाहिँ कस्तो छ भने एउटा फिजिकल स्ट्रेन्थको पार्टमा अनि फिटनेसको राउन्ड पनि छुट्टै हुन्छ। त्यो त तपाईको पाखुराले पनि देखाइरहेछ। अनि त्यसपछि अन्य कुराहरुमा हजुरको इन्टेलेक्चुअल पार्टहरु उहाँहरुले इन्टरभ्यूहरु लिइराख्नु भएको हुन्छ। हामी कसरी बोल्छौं, उहाँहरुलाई रिप्रेजेन्ट गर्न सक्छौं सक्दैनौं, ट्यालेन्ट राउन्डको कुराहरु हुन्छ। अनि त्यहाँ गइसकेपछि चाहिँ हजुरको डेली फोटोशुट देखि लिएर पर्सनालिटीको कुराहरुमा कसरी हिँड्छ, लवाई खवाई के छ, यी सबै कुराहरुलाई हेर्छ। तर मेन चाहिँ कज के छ, अहिलेको मिस्टर सुप्रानेशनलले चाहिँ आई एस्पायर टु इन्स्पायर, एस्पिरेसन र इन्स्पिरेसन त्यो मान्छेको के हो त भन्ने कुरा चाहिँ एकदमै खोजिराखेको छ। सो तपाईँ चाहिँ के कजको लागि मिस्टर सुप्रा इन्टरनेसनल सुप्रानेसनलमा जाँदै हुनुहुन्छ? वाट्स योर कज? मैले अहिलेसम्म त थुप्रै कजहरूमा काम गरेको छु। अझै भविष्यमा त्यो कज पनि चेन्ज हुन सक्छ। तर अहिलेको लागि चाहिँ मैले प्लान्ट योर बुक्स भन्ने विगत 2 वर्षदेखि एउटा प्रोजेक्ट गरिरहेको छु। प्लान्ट योर बुक्स? हजुर। व्हाट्स दैट प्लान्ट योर बुक्स? प्लान्ट योर बुक्स भनेको चाहिँ हजुरले आफ्नो जीवनमा अहिलेसम्म कति पुस्तकहरू पढ्नुभयो? याद गरेर छोड्नुस् नि यार, एक त त्यो आफै गाह्रो चीज हो। हजुर। त्यो बुक बन्दाखेरि चाहिँ हामीले रुख काट्न लगाएको छौँ कि हामी इन्भाइरोमेन्ट कन्जर्भेसनको कुरा चाहिँ गर्छौँ एजुकेटेड मान्छे भनेर। तर त्यो काटिएका रुखहरू चाहिँ अब फिर्ता दिनु पर्यो नेचरमा। अहिले कोभिडको पेन्डेमिक होला होइन, यो पनि वाइल्डनेसबाटै आएको हो। भोलि क्लाइमेट चेन्जले गर्दा अरू इस्युजहरू आउला, त्यो डाइरेक्टली हेल्थसँग रिलेटेड छ। र यो प्रोजेक्टबाट चाहिँ मैले स्कुलहरूमा लाइब्रेरी स्टार्ट गरिदिने, स्कुलको स्टुडेन्टलाई वर्षको 5वटा रुख लगाउने, त्यसबाट प्र्याक्टिकल वर्क मार्क पाउँछ उनीहरूले। र त्योभन्दा बाँकी पनि अरू सबैले अब जस्तै हजुरलाई कन्ट्रिब्युट गर्न मन लाग्यो भने हजुरले आफूले काट्न लगाएका 100वटा रुख कन्ट्रिब्युट गर्न सक्नुहुने भयो। सो मैले 100वटा रुख कसरी काट्न लागेको छु भन्दाखेरि मैले किताब पढेर। अनि यो चाहिँ मेरो अहिलेको कज चाहिँ यो। ओके, म यस यार, तपाईँले किताब पढ्नु भएको छ भने रुख काट्नु भएको छ, तपाईँले रुख काट्नु भएको छ भने रुख रोप्नुहोस्, राइट? हजुर, रुख रोप्नुहोस्। ओके, सो एउटा कुरा सर, जस्तो सबैको ट्यालेन्ट राउन्ड जुन थियो, त्यो ट्यालेन्ट राउन्डमा चाहिँ तपाईँले के देखाउनु भयो? म पेन्टिङ गर्छु बच्चा बेलादेखि नै। मैले चाहिँ सिङ्गिङ र पेन्टिङ सँगै गरेको एउटा भिडियो हाम्रो चाहिँ यसपालि फेरि भर्चुअल नै भयो ट्यालेन्ट राउन्ड चाहिँ। ओके, भिडियो सबमिट गराएको। यो चाहिँ मिस्टर नेपाल भर्चुअल भयो कि अर्को कुनै? होइन, यो कम्पिटिसनमै पनि हामीले जुलाई 15 सम्ममा चाहिँ भिडियो पठाउनु पर्ने थियो। ओके, अनि त्यो मैले पेन्टिङ गर्दै गीत गाएको चाहिँ मैले एउटा भिडियो पठाएको छु। ओके, पेन्टिङ त तपाईँ पछि गर्नु होला, तर गीत कुन गाउनु भएको छ सरले? मैले विपुल छेत्रीको जुनकिरी गाएको छु। सुनौँ न त सर प्लिज। ओके, त्यसपछि हामी भन्न सक्छौँ वेदर यु आर ट्यालेन्टेड अर नट। तर तपाईँलाई सर मलाई के लाग्यो भन्दाखेरि आई थिङ्क तपाईँलाई त्यो ट्यालेन्ट राउन्डमा यो सबै चिज गर्नु जरुरी थिएन सर। या सिरियसली? हजुर, यु वुड हैव सेड दैट आई एम डक्टर। तपाईँ ट्यालेन्टेड हो भने थाहा भइहाल्थ्यो सर। सी स्मार्टनेस हैन? सो तपाईँ यु मिस दैट। मलाई यो एउटा रमाइलो पार्ट चाहिँ भन्नुभएको थियो कि तपाईँले बिरामी जाँचेको भिडियो पठाइदियो हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो कि एकजनाले। त्यही त, आई एम डक्टर भने पनि तपाईँ ट्यालेन्टेडै लाग्नुहुन्थ्यो। त्यही पनि ओके। अब अहिले म तयारी चाहिँ गराएको छैन, तर तै पनि म 2 लाइन जस्तो चाहिँ गाउँछु। होइन, तपाईँले 3 लाइन जति गाउनु। 3 लाइन आउँछ। आकाशै माता राजुने लिरा
कलकल खोला बगेको तिमी र म बसी हेरिरहेँ जुन केरी नाचेको आशै आशामा हिँडिरहेछु म आज पाउन यहाँ के छ र भागी जाऊँ तिमी र म संसारको रीत यस्तै नै हो। वाह अहिले नर्भस भइएछ दाइको अगाडि गाउँदा। तर यु sang well। तर मलाई एउटा कुरा सर डाक्टर साहब एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई पहिल्यैदेखि डक्टरै बन्नु मन लागेको थियो बिकज किन भन्दाखेरि तपाईँले टिचिङमा डक्टर पढ्नुभयो जुन चाहिँ स्कलरसिपमा नाम निकाल्नु भनेपछि त्यो नाम निकाल्नु आफैमा पनि एउटा महाभारतको युद्ध जित्या बराबर हो होइन। कतिपय डक्टरको तयारी गरिने विद्यार्थीहरूलाई थाहा छ यो कुरा कि त्यसमा नाम निक्लिनु भनेको कति ठुलो कुरा हो। सो तपाईँले नाम निकाल्नुभयो तपाईँ स्कलरसिपमा डक्टर पनि पढ्नुभयो तर तपाईँ गीत गाउनुहुन्छ पेन्टिङ गर्नुहुन्छ बडी बनाउनुहुन्छ यो कस्तो किसिमको डक्टर हो सर? कहिलेकाहीँ बिरामी जाँच्दा जाँच्दै तिमी र म हुँदैन सर मतलब यसो हेर्दाखेरि यसको अब किडनीको हल्का पेन्टिङ गरिदिउँ यस्तो त्यस्तो पेन्टिङ चाहिँ मैले एकदम बच्चा बेलादेखि नै गर्थेँ। Okay. अनि मैले पेन्टिङको 1-2टा कम्पिटिसन पनि जिताएको छु। सिङ्गिङको पार्ट चाहिँ अब इन्ट्रेस्ट लाग्थ्यो। हामी टिचिङमा गइसकेपछि नै अलि राम्रोसँग यसको काम चाहिँ हाम्रो ब्याचमै ब्यान्ड बनाएको थियौँ अनि कहिले गीत गाउने गिटार बजाउने सबै कुराहरू चाहिँ त्यति बेला सिकियो। म एकदम सिक्न चाहिँ मन लाग्ने मान्छे। ओके तपाईँहरूले ब्यान्ड पनि बनाउनु भएको टिचिङमा। थियो? ओके सो हाम्रो पनि ब्यान्ड थियो सर हजुर तर हाम्रो ब्यान्डलाई सबले ब्यान गरिदियो। हाम्रो नि अहिले ब्यान्ड जस्तै हो त्यो पढ्दाखेरिसम्म चाहिँ भयो। ओके सो एउटा कुरा तपाईँ स्कलरसिपमा चाहिँ नाम निकालेर डक्टर बन्नुभयो तर यहाँ यसो मिलाएर डक्टर बन्नेहरू पनि छन् होइन? त्यो चाहिँ कसरी हुन्छ सर? मतलब हुन्छ नि डक्टर बन्न त पढ्नु पर्यो नपढिकन पनि डक्टर बनिन्छ सर। यहाँ त कतिजना छन् जति चाहिँ बिना नपढिकन डक्टर बनिरहेछन्। यदि त्यस्तो हो भने हामी सबैजना डक्टर बन्न चाहन्छौँ। अब मेरो जानकारी अनुसार चाहिँ हजुरको केही घटनाहरू भयो होला नि है। मैले आफूले बुझेको चाहिँ डक्टर त्यति सजिलो चाहिँ छैन। सुरुमा त नाम निकाल्न नै महाभारत छ हजुरले भने जस्तै। केही गरी छिरिसकेपछि पनि त्यो नाम निस्क्यो ढुक्क भन्ने चाहिँ होइन। हरेक वर्षका परीक्षाहरू त्यस्तै गाह्रो हुन्छन् अनि ढिलो चाँडो चाहिँ अब हामीले त्यो क्वाकको न्युजहरू आइराखेको हुन्छ होइन। अब कति त्यो पुरानो जमानाकोहरू त्योहरू न्युजहरू आएको होला तर रिसेन्टली अहिले हेर्दाखेरि त एक्जाम प्याटर्नदेखि सबै चिज गर्दाखेरि चाहिँ त्यति सहज छैन। मलाई चाहिँ यो पढेर नाम निकाल्नु बरु सजिलो होला जस्तो लाग्छ कि त्यो यताउता गर्नु मेहनत 2-4 वर्ष गर्नु पर्छ। That's fantastic. Very true. यस्तो हो नि। All right. So that's very true, ladies and gentlemen. Like यदि तपाईँको एफर्ट लगाउनै छ भने साँच्चीकै पढेर पास हुनमा लगाउनु हो भने that would be more easier than चिट चोर्ने मिलाउने कुरा मिलाउने लाउन भन्नु चाहिँ बरु त्यो गाह्रो हुनसक्छ राइट। सो 2-4 वर्ष मेहनत गर्नुहोस् नाम निक्लिन सक्छ। एनिवे निकाल्नुहोस् यार नाम। Honesty is the best policy. Anyway sir, so being a doctor you're representing Nepal in a different way हैन। Mr. Nepal भन्ने टाइटल त तपाईले जितिसक्नु भएको छ। सुप्रानेसनल मिस्टर सुप्रानेसनलमा जाँदै हुनुहुन्छ त्यसको लागि पनि शुभकामना। धन्यवाद। र तपाईलाई देखिसकेपछि यसो लाग्यो कि डक्टरहरू चाहिँ स्मार्ट पनि हुन्छन् हैन। तपाईँभन्दा अगाडि मैले एकजना अझ इन्ट्रेस्टिङ डक्टरसँग कुरा गरेको थिएँ डक्टर बसन्त पन्त। मैले हेरेको थिएँ। या हि इज वान इन्ट्रेस्टिङ क्यारेक्टर आई हेभ एभर मेट। सो मलाई के लाग्छ भने डाक्टर साहब एउटा कुरा तपाईँहरूलाई देख्ने बित्तिकै आदि रोग त निको हुन्छ होइन। भेट्यो आएर भइगयो अब हुन्छ केही हुन्छ। तर कतिपय डाक्टरहरू हुन्छन् आदि रोग निको हेरेर हुन्छ अनि उहाँहरूको बोली सुनिसकेपछि अब म सिद्धिन्छु जस्तो पनि लाग्छ जस्तो हुन्छ नि। रिपोर्ट हेऱ्यो के हो यो के हो यसो गर्ने छैन त अब तपाईँको
अब गयो भन्ने खालको डक्टरहरू पनि हुन्छन् सो ओके रियलमा हजुर डक्टर चाहिँ खासमा कस्तो हुनुपर्छ कस्तो छन् आफ्नो ठाउँमा छ कस्तो हुनुपर्छ मेरो बुझाइ चाहिँ कस्तो भने हामी सुरुमा मानव भएर जन्मिन्छौँ मानवका चाहिँ विभिन्न किसिमका व्यवहार हुन्छ डक्टर त पछि पढेर हुने हो अब डक्टर पेसामा छिर्ने पनि विभिन्न व्यवहारका मान्छेहरू चाहिँ छिर्छन् होला तर त्यो पेसामा गइसकेपछि पेसाको आफ्नो मर्यादा छ सकेसम्म त्यसलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ यो पेसामा मैले देखेको जुन हजुरले भन्नुभयो नि यो चाहिँ एउटा त हाम्रो देशमा नम्बर अफ पेसेन्ट बढी भएर होइन अब तपाईँ कुन बेला फेला पर्नुभयो भन्ने हो कि मेरो 48 घन्टे ड्युटी परिरहेछ त्यो 47 देखि 48 सम्म म भोकै नखाएर अनि नसुतेर बसिराखेको बेलामा फेला पर्यो भने चाहिँ अघिको जस्तो हुन्छ सुरुको 4-5 घन्टा चाहिँ एकदम हुन्छ अब हामीले बाहिर देशको हेर्ने हो भने बाहिर देशमा चाहिँ हजुरको फिक्स ड्युटी आवर छ स्यालेरी राम्रो छ सबै चिज राम्रो हुँदाखेरि चाहिँ सर्भिस पनि त्यही अनुसार हुने भयो तर हाम्रो यहाँ चाहिँ एक्सेसिभ लोड एउटा डक्टरको टाउकोमा झन्डै 10,000 बिरामी जस्तो पर्छ क्यालकुलेट गर्दाखेरि अहिले घट्या होला के होला त्यो भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ क्वालिटीमा ह्रास आउँछ र त्योभन्दा बाँकी पनि रिसेन्टली चाहिँ अब डक्टर पेसेन्ट रिलेसनसिपको पार्टमा त्यो बिहेभियरल साइन्सको पार्टलाई चाहिँ अझै अलिक फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई अब मैले देखेको आइडियल डक्टर भनेको चाहिँ के हो भने हजुरले भने जस्तै शिष्टताका साथ नम्रताका साथ बोली गर्दाखेरि मजाले एक्सप्लेन गरिदियो भने होइन सबै रोगहरू त उपचार हुँदैन हामी अमर छैनौँ कुनै न कुनै बेलामा हाम्रो जीवन अन्त्य हुन्छ नै तर त्यसमा अलिकति मिठास ल्याइदिएर होइन उपचारलाई चाहिँ त्यसले धेरै फरक पार्छ मैले आफैले अनुभव गरेको कुरा पनि हो म आफै पनि बिरामी भएर मेरो परिवारका सदस्य लिएर पनि जान्छु नि त कतै चाहिँ एकदम मिठो अनुभव हुन्छ कतै तितो अनुभव हुन्छ यो चाहिँ समग्रमा हामीहरूको फ्र्याटर्निटीले नै डक्टर मात्रै नभएर मेडिकल फिल्डमा भएका सबैले चाहिँ यो पेसाको मर्यादालाई बुझेर अझै नम्र हुन चाहिँ सिक्नुपर्छ र साथसाथै सिस्टमले पनि उहाँहरूलाई चाहिँ त्यो लोड कम पारिदिने बित्तिकै अनि जस्तै अहिले रेजिडेन्ट डक्टरहरू 36 देखि 48 घन्टा हप्ताको 3 चोटिसम्म हुन्छ ड्युटी अनि त्यो फेटिगनेस शरीर हो धान्दैन शरीरको कति छ लेभल त्योसम्म पो हुने भयो त नेचुरल्ली एन्जाइटी हुने बेला भइसक्यो फ्रस्ट्रेसन हुने बेला भइसक्यो भने त डक्टरको शरीर र अर्को मान्छेको शरीर उही नै हो अनि त्यो अवस्थाले गर्दाखेरि चाहिँ यस्तो तितो अनुभव भोग्नुपर्छ कि जस्तो लाग्छ मलाई ओके द्याट्स इन्ट्रेस्टिङ सर द्याट्स भेरी ट्रु या युर यङ नाइस ह्यान्डसम थ्याङ्क यू सरको के मतलब ओके मेरो छ विवाह हुन चाहिँ बाँकी छ पहिला कम्पिटिसन सकाउनु पर्यो तर सर एउटा कुरा हजुर यो अधिकांश डक्टरहरूको डक्टरसँगै लभ पर्ने कारण के न खै सँगै भएर होला त एक्ज्याक्टली तर डक्टरको लभ कसरी पर्छ सर मतलब हुन्छ नि त्यो माहौल सर एउटा कुरा लभ पर्नलाई त एउटा इन्भाइरोमेन्ट चाहियो नि मेरो चाहिँ फरक फिल्डको भएर मलाई थाहा भएन तपाईँलाई थाहा भयो होइन तर मलाई युजली डक्टरहरूको डक्टरसँगै लभ परिरहेको हुन्छ युजली हुन्छ तर सर हामी त अब हजुर कलाकार मान्छे हामी त त्यो अब सिनेमामा देख्छौँ होइन र अभिनय पनि त्यही गर्न लाउँछौँ कि लभ गर्नको लागि माहौल वातावरण चाहिन्छ होइन सट्ट फुल फुलेको बगैँचा होस् वा क्यान्डल लाइट डिनरवाला रेस्टुरेन्ट होस् होइन त्यस्तोमा हुन्छ तपाईँहरूकोमा चाहिँ मलाई लाग्छ माहौल कसरी भन्छ सर किडनी अपरेसन गर्दा अब किडनी हो यो मुटु काटेको कस्तो राम्रो सिलाएको भनेर कति राम्रो सिलाएको तिमीले ओ माई गॉड आई लभ यु यस्तो खालको के हुन्छ सर त्यसमा मतलब डक्टरको लभ मैले अधिकांश हेरेको छु ल एउटा डक्टरले अर्कै डक्टरसँग अर्को डक्टरसँग बिहा गरेर हुन्छ वा लभ परिरहेको हुन्छ तर डक्टरको लभ कसरी हुन्छ जुन रमाइलो हुन्छ कसरी छ त्यही पेसाको भयो भने हजुरको एउटा त बुझ्ने भयो होइन अनि अन्डरस्ट्यान्डिङ पनि हुने भयो मतलब लभ गर्दाखेरि पनि कुरा पनि त्यही अनुसारले हुनु भयो होइन ओ तिम्रो कोलेस्ट्रोल के छ हजुर बिपी के छ बिपी सुगर लेभल ठिक छ होइन आज कति स्विट भएको सुगर लेभल हाई छ क्या हो होइन ओके किन रिसाएको बिपी हाई भयो क्या हो टाइपको ओके सो एउटै फर्टिनिटी भइसकेपछि आई थिङ्क यु क्यान अन्डरस्ट्यान्ड मोर सो द्याट दे फलो मोरले सबै प्रोफेसनमा चाहिँ त्यस्तै भइरहेको हुन्छ नि अलराइट एनिवे सो दर्शक विश यु अल द बेस्ट एन्ड भेरी ह्याप्पी द्याट युआर पार्टिसिपेटिङ एन्ड रिप्रेजेन्टिङ नेपाल इन्टरनेसनली तपाईँको आगामी दिनको हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ तपाईँ जस्तै हँसिलो रसिलो स्वस्थ र राम्रा डक्टर्सहरू हाम्रो समाजले पाउँदै जाओस्
the way you have contributed through your professions or through your hobby or interest. I wish you contribute more to our society. And thank you very much for coming into our show. And thank you very much for representing Nepal in such a wonderful platform. जाँदा जाँदै बाई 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 केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। धेरै धेरै धन्यवाद। म चाहिँ अब हजुरको सो चाहिँ धेरै हेर्ने, हामी एकदम फलो गर्ने, कलेजमा पनि एकदम तपाईँ क्यारिकेचर गरिरहेका हुन्थ्यौँ, रमाइलो लाग्थ्यो। अनि आज यो स्टेजमा आउन पाएको छु र सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गर्दै इन्टरनेसनल स्टेजमा जाँदैछु। आफ्नो तर्फबाट बेस्ट दिनेछु र कमिङ डेजमा पनि नेपालको लागि र समाजको लागि एज अ डक्टर, एज अ लिडर भनौँ, कन्ट्रिब्युट गर्नेछु। र यो जर्नीमा चाहिँ सबैले साथ दिनु होला। हजुरहरूको साथले गर्दाखेरि पनि धेरै सहज हुन्छ र यही भन्न चाहन्छु। धेरै थ्याङ्क यू भेरी मच दर्शक। लाइक तपाईँको जब स्विम सुट राउन्ड आउँछ त्यसमा तपाईँका पेटका गोटीहरू राम्रा देखिउन्, धन्यवाद। पाखुराहरू पुक्क पुक्क देखियोस्, चेस्ट चौडा देखियोस् हैन। र जब क्वेसन आन्सर राउन्ड आउँछ त्यस बेलामा तपाईँको मस्तिष्कले राम्रो काम गरोस्। विश यू अल द बेस्ट। धन्यवाद। थ्याङ्क यू भेरी मच। All right, ladies and gentlemen, the man himself, Mr. Nepal. So, एउटा कुरा स्पष्ट छ सर, दिस इज वान लाइफ। जुन भोलि के हुन्छ थाहा छैन, भोलि जे पनि हुनसक्छ। तपाईँले चाहेको जस्तो पनि हुनसक्छ, नचाहेको जस्तो पनि हुनसक्छ। तर आज तपाईँ चाहेको जस्तो गर्न सक्नुहुन्छ। सो लेट्स लिभ टुडे, लिभ योर लाइफ माई फ्रेन्ड। बट इन कोर्स अफ लिभिङ आवर लाइफ लेट्स बी रेस्पोन्सिबल एज वेल। किन भन्दाखेरि आफ्नो जिन्दगी म मेरो तरिकाले बाँच्छु भन्ने तपाईँको अधिकार हो, तर तपाईँको तरिकाको बचाइले गर्दा तपाईँ जुन तरिकाले बाँच्नु भइरहेको छ त्यो तरिकाको कारणले गर्दा अरूको बाँच्ने तरिकामा चाहिँ हनन नहोस्। द्याट्स वाट वी निड टु थिङ्क आई गेस। अलराइट, सो विश यू अल द बेस्ट। त्यो नाम नलीले चाहेको त्यही रूप बदलेर आइरहेको छ, मर्न नसकेको कोरोना। सो तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस्। प्लिज डु टेक केयर अफ योर सेल्फ एन्ड बी सेफ। टेक केयर। बाई बाई।